नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। कांग्रेसद्वारा स्थानीय निर्वाचनमा गठबन्धन गर्ने नगर्ने बारे कांग्रेस अझै अन्यलमा। दाहाल र नेपाललाई भने गठबन्धनकै भरोसा। नेपाली कांग्रेसको केन्द्रीय समितिले छलफल गर्छ। समृद्धिको यात्रामा कतै पनि नअल्मलिन ओलीको आग्रह। राष्ट्र बनाउने योजना एमालेसँग मात्र भएको दाबी। सरकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दृढ रहेको सञ्चार मन्त्री कार्कीको भनाई। संशोधित राष्ट्रिय प्रसारण नियमावलीले कुनै हस्तक्षेप नगर्ने दाबी। कानुनले सधैँ प्रोत्साहन गर्छ। मोरङ बेलबारीको क्यामा मोबाइल खेतीमा टिकटक आतंक। 10 लाख बढीको क्षति भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको भनाई। व्यवस्था गरेर चाहिँ यो गरिएको छ। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान। छापावाला सुन प्रतितोला 1,05,500 रुपैयाँमा कारोबार। रुस र युक्रेनका विदेश मन्त्री बीच टर्कीमा भिडभाड हुँदै। रुस विरुद्ध जंगल, मैदान र समुद्री तटबाट आक्रमण जारी राख्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र हिमालयनलाई हराउँदै मनाङ खप्तड गोल्ड कपको फाइनलमा। त्रिभुवन आर्मी झापा गोल्ड कपको सेमी फाइनलमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपाली जनताको समृद्धिको आकांक्षा पूरा एमालेले मात्रै गर्ने बताए। मोरङको रंगेलीमा भएको एक कार्यक्रममा उनले सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानबाट एमाले विचलित नभएको बताए। अध्यक्ष ओलीले नेपाललाई आधुनिक र उन्मत्त राष्ट्र बनाउने संकल्प एमालेसँग मात्रै भएको बताउँदै सबैलाई एमालेको एकता अभियानमा आउन आग्रह गरे। नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपाल बनाउने राष्ट्रिय आकांक्षा बोकेर नेपाललाई आधुनिक, विकसित, सम्पन्न राष्ट्र बनाउने। एमाले अध्यक्ष ओलीले रंगेली नगरपालिकाका मेयर दिलीप अग्रवाल सहित माओवादीबाट जितेका सबै प्रतिनिधि एमालेमा प्रवेश गराएका छन्। बुधबार एमाले प्रवेश गरेका माओवादी केन्द्रले मेयर अग्रवाललाई कारबाही गरेको थियो। रंगेली नगरपालिकाका मेयर अग्रवाल सहितका नेता कार्यकर्ता बुधबार एमालेमा प्रवेश गरेको एमालेले बताएको छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन अभियान योजना सार्वजनिक गरेको छ। पार्टी कार्यालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाश चन्द्र महतले घर घर जाउँ कांग्रेस जिताउँ अभियानबारे जानकारी गराएका हुन्। फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म सञ्चालन हुने अभियानमा पार्टीप्रति उब्जिएका प्रश्नहरूको निराकरण गर्दै नेता कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर परिचालन गरिने प्रवक्ता महतले बताए। आम नागरिकको बीचमा नेपाली कांग्रेसलाई सशक्त रूपमा पुर्याउने, हरेक घरमा नेपाली कांग्रेसको स्थानीय नेतृत्व पुग्ने र नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेस सिद्धान्त, नेपाली कांग्रेसले गरेको काम, नेपाली कांग्रेसले भोलि गर्ने काम, यो समग्र विषयमा जनतालाई सुसूचित गर्ने। उपसभापति पूर्णबहादुर खड्काले स्थानीय चुनावमा गठबन्धन गर्ने कि नगर्ने बारे केन्द्रीय समितिमा व्यापक छलफल गरेर सर्वसम्मत निर्णय गरिने जानकारी दिए। मिटिङ लगभग कहीँ दिन बिराएर नियमित रूपमा हामी बसिरहेका हुन्छौँ। विभिन्न विषयमा छलफल हुन्छ, विभिन्न एजेन्डामा छलफल हुन्छ। जहाँसम्म गठबन्धन र तालमेलको कुरा भएको छ त्यो बारेमा नेपाली कांग्रेसको केन्द्रीय समितिले छलफल गर्छ, निर्णय गर्छ। त्यो निर्णय गरेपछि अनि बल्ल कांग्रेस कुन बाटोमा जान्छ भन्ने कुराको सुस्पष्ट हाम्रो दृष्टिकोण बाहिर आउँछ। चुनावी अभियान अन्तर्गत कांग्रेसले स्थानीय तहका विशिष्ट व्यक्तिहरूको सुझावमा चुनावी घोषणा पत्र बनाउने पनि जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तनको जस माओवादीले लिन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट नेपाल उद्योग व्यवसायीको केन्द्रीय तदर्थ समितिको बैठकमा दाहालले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकमा भएको परिवर्तन स्थापित गर्न नसकेको बताएका हुन्। पार्टी परम्परागत मान्यताबाट बाहिर आउन नसकेको उनको गुनासो छ। कहिले आफै भित्रको अन्तर्विरोधमा रुमल लिएर, कहिले विभिन्न खालका गुटबन्दी भित्र चाहिँ हराएर हामीसँग भएको क्षमता र शक्तिलाई समाजमा अरू वर्ग तबकाको हैकमलाई कम पार्ने गरी शक्ति परिचालन हामीले गर्न जति सक्नुपर्ने त्यति सकेका छैनौँ। बैठकमा सहभागीहरूले अर्थतन्त्र सुधारका लागि सरकारले पहल नगरेको गुनासो गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनका दलबीच आगामी निर्वाचनसम्म मिलेर जाने सहमति भएको बताएका छन्। आज काठमाडौँमा पार्टीको तेस्रो केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै उनले गठबन्धन वैशाख 30 का लागि तोकिएको स्थानीय तहको निर्वाचनसम्म कायम रहने दाबी गरेका हुन्। अहिले घोषणा भएको वैशाख 30 गतेको जुन मितिको स्थानीय चुनाव हाम्रो साथमा छ, त्यो चुनावको तयारीको निम्ति यो पार्टीको बैठक अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ। पार्टीको जारी बैठक चुनावी तयारीका लागि महत्त्वपूर्ण रहेको भन्दै उनले यसैमा पार्टीको सिङ्गो शक्ति परिचालन गरिने बताए। सत्ता गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस स्वतन्त्रताको सम्मान गर्दै जनतालाई सुशासनको प्रत्याभूति गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल पत्रकार महासंघले आयोजना गरेको एक कार्यक्रममा सञ्चार मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई मर्यादित गराउने पक्षमा सरकार रहेको प्रतिबद्धता गरेका हुन्। राष्ट्रिय प्रसारण नियमावलीमा भएको संशोधनले अभिव्यक्ति स्वतन्त्रतामा कुनै हस्तक्षेप नगरेको भन्दै उनले व्यक्तिगत रूपमा सामाजिक सञ्जाल प्रयोग गर्नेलाई नियमावलीमा नछुने स्पष्ट पारे। युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम, ट्विटरको प्रयोग मार्फत यसको प्रयोगकर्ताहरूले आफ्नो विचार, अभिव्यक्ति स्वतन्त्रताको उच्चतम प्रयोगलाई हाम्रो संविधान, कानुनले सधैँ प्रोत्साहन गर्दछ। कार्यक्रममा पत्रकार महासंघले भने नियमावलीको संशोधनका केही विषयमा महासंघले आफ्नो चासो र चिन्ता व्यक्त गरेको बताइएको छ। उसले नियमावलीका विषयमा देखिएका अन्योलतालाई सरकारले अन्त्य गर्नुपर्ने बताएको थियो। क्रसर उद्योगले उदयपुरको त्रियुगा नगरको सामूहिक वन क्षेत्रमा अनाधिकृत रूपमा ढुङ्गा गिटी उत्खनन गरिरहेको छ। प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन बिना उद्योगले धमाधम क्रसर उद्योग सञ्चालन गरिरहेको छ। स्थानीयलाई सडक विस्तार गरिदिने प्रलोभन देखाएर प्राकृतिक स्रोतको दोहन भइरहेको छ। पेप्सीकोला टाउन प्लानिङमा कमिसनका लागि पार्क बनाउने भन्दै सिनामङ्गल नगर सेवा समाजलाई थमाउन लागिएको छ। गार्डन बनाउन काठमाडौँ महानगरपालिकाले साथ दिएको भन्दै स्थानीयले विरोध गरेका छन्। पेप्सीकोलामा टाउन प्लानिङकै सबैभन्दा ठुलो खुला क्षेत्र समेत रहेको यही मैदान मासेर गार्डन बनाउने खेल भइरहेको छ। सिनामङ्गल नगर सेवा समाज संस्थाको खेलमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले समेत साथ दिएको छ। महानगरले संरचना सहितको पार्क निर्माणका लागि भन्दै गत आर्थिक वर्ष 77-78 मा 1 करोड रुपैयाँ विनियोजन गरेको थियो। स्थानीयको विरोधकै कारण बजेट कार्यान्वयन हुन सकेन। तर महानगरले चालु आर्थिक वर्षमा पुनः पार्कका लागि भन्दै बजेट विनियोजन गरेकोमा स्थानीय रुष्ट छन्। अब यसमा हामीले चाहिँ प्लानिङ गर्दाखेरि कतिवटा ओपन स्पेस राख्ने, कत्रो राख्ने भने सबै ब्लकमा ओपन स्पेस छ नि, यसलाई मात्र ठुलो किन राखेको भने खेलकुदै मैदान भनेर राखेको हो। अब आज यसैले चाहिँ मास्नुपर्छ भन्दाखेरि त अनि यहाँको मान्छेहरूले यसलाई मास्नु देला जस्तो लाग्दैन मलाई।
पेप्सी कोला टाउन प्लानिङ क्षेत्रमा करिब 1500 घरधुरी रहेको छ। यस क्षेत्र विपदको समयमा समेत प्रयोग गर्न सकिने खुला क्षेत्र हो, जहाँ काठमाडौँ महानगर र सिनामङ्गल नगर सेवा समाजले पार्क निर्माण गर्न खोज्नु मूर्खता रहेको स्थानीयले बताए। सरकारले नै फुटबलमा प्रायोरिटी दिएको छ, खेलाडी चाहिन्छ भनिरहे भएपछि त ग्राउन्ड त मास्न भएन। हामीले देखेको चाहिँ किनकि सरकारले नै बजेट छुट्याउँछ भनेपछि अब बरु यसको संरक्षणलाई दायाँ अलिकति जाली हालेर अलिकति अग्लो बनाइदिएर बल बाहिर रोडा ननिक्लिन बनाउन सकिन्छ, अब नत्र भने ग्राउन्ड चाहिँ चाहिन्छ। तर सिनामङ्गल नगर सेवा समाज र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले त्यहाँ पार्क नै हुनुपर्छ भन्ने ढङ्गले काम अघि बढाएको छ, किनकि त्यस मैदानको उपयोग नभएकोले पार्क बनाउन लागेको सिनामङ्गल नगर सेवा समाजको भनाइरहेको छ। वडाबाट पनि के निर्णय भएको छ भनेदेखि यसलाई चाहिँ हामीले पार्क पनि बनाउने र बच्चाहरूलाई चाहिँ थोरै छुट्याएर त्यो जुन यो जग्गा यो 19 रोपनी जग्गा छ नि यति भाग छुट्याउने, उनीहरूलाई पनि खेल्नको लागि प्र्याक्टिसको लागि चाहिँ गर्न दिने, टुर्नामेन्ट गर्न नदिने भनेर निर्णय गरेर हरित उद्यान पार्क भनेर चाहिँ नामाकरण भइसक्यो। अनि हामी त्यसमा चाहिँ संलग्न भएर मेहनत गरेछौँ। खुला क्षेत्र मासेर पार्क बनाउने समाजको योजनालाई काठमाडौँ महानगरले साथ दिएपछि विरोधमा स्थानीय उत्रेका छन्। खुल्ला स्थानलाई मासेर पार्क निर्माण कार्य गरिरहँदा सरकारप्रति स्थानीय आक्रोशित भएका छन्। क्यामेरामा रविन्द्र लम्सालको साथमा दीपक बन्जाराको रिपोर्ट। बाँदरको हातमा नरिवल भने झैं मोरङमा टिकटक प्रयोगकर्ताको ज्यादती उपद्रव छ। टिकटक बनाउने निहुमा उनीहरूले मोरङ बेलबारीमा रहेको म्यामोमाइल खेती नै ध्वस्त पारिदिएका छन्। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले बेलबारी 4 मा लगाइएको म्यामोमाइल खेती उनीहरूले नष्ट पारेका हुन्। यो कुन जडीबुटी हो थाहा छ तपाईलाई? के हो? यो दृश्य हो मोरङ बेलबारीको, जहाँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले क्यामोमाइल खेती गरेको थियो। तर टिकटक बनाउनेहरूले बहुमूल्य जडीबुटी क्यामोमाइल नष्ट पारिदिएका छन्। मोरङको बेलबारीमा लगाइएको क्यामोमाइल खेतीमा फोटो खिच्ने तथा टिकटक बनाउनेहरूका कारण 10 लाख भन्दा बढीको क्षति भएको कम्पनीले बताएको छ। मनोरञ्जन किसान आउँदा पनि हाम्रो बाली प्रत्यक्ष रूपमा त्यत्रो हामीले प्रशासन लगायौँ, हामीले के अरे प्रशासनिक कारबाही हामी सबै स्टाफ त्यहीँ जाँदा पनि उहाँहरूले कतिपयले मान्नुभयो, कतिपयले मानिदिनु भयो। त्यसमा चाहिँ अलिकति हामीले दुःख लागेको छ, हामीलाई घाटा लागेको छ। हाम्रो कम्पनीले लगभग 7-8 लाख रुपियाँ 10 लाख रुपियाँ घाटा भनेको सानो घाटा होइन, त्यो त हाम्रो मेहनत हो होइन। अब हामीले मेहनत गरेको चाहिँ त्यो घाटा देखिन्छ। क्यामोमाइल एउटा बहुमूल्य जडीबुटी हो। यहाँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले यसको खेती गर्दै आएको छ। वसन्त ऋतुको शुभारम्भसँगै क्यामोमाइल फुल्ने गर्दछ। यही आकर्षक फुलकै कारण टिकटकवालाहरूले फोटो सेसन गर्ने गरेका छन्। तर चिन्न सके श्रीखण्ड नचिने खुर्पाको बिड भने झैं टिकटकका नाउँमा क्यामोमाइल नष्ट पारिएको हो। यस क्षेत्रमा फुलेको क्यामोमाइलका महत्त्वका विषयमा नबुझेरै जथाभावी रूपमा नोक्सान गरिनु दुःखद भएको स्थानीयले बताएका छन्। यही जडीबुटी हो भनेको हामीले पनि हाम्रै लागि हो, यो हाम्रो जडीबुटी हाम्रै लागि चाहिँ यो उत्पादन गरेको हो चिज चाहिँ। अब तर के गर्ने, अब हामीले नै नबुझ्ने र हो। हामी जस्तोले नै आएर यहाँ यसरी बिचबिचमा आएर हिँडेर यसरी बिचमा नजानु, बिच गरेर नउखालिदिनु, बाली नष्ट नबनाइदिनु। अब यहाँ कतिपय चाहिँ अब भाइ बहिनीहरूले अथवा कसै यहाँ टिकटक बनाउने मानवहरूले चाहिँ यसलाई ख्यालै नगरिकन व्यवस्था गरेर चाहिँ यो गरिएको छ। यो चाहिँ एउटा राष्ट्रकै सम्पत्तिलाई हामीले चाहिँ मान्नुपर्छ। यसमा ध्यान नदिकन गर्दा यसमा एउटा नोक्सान भएको हामी एउटा स्थानीयवासीलाई पनि हेर्दाखेरि दुःख लागेको छ। टाढा टाढाबाट समेत मानिसहरू फोटो खिच्न तथा टिकटक बनाउन आउने गरेका छन्। खेतीमा पसेर जथाभावी रूपमा फुल टिप्न, भित्र पसेर क्षति पुर्याउन थालेपछि कम्पनीले त्यसो नगर्न सूचना पनि गरेको छ। तर टिकटकरहरूको ज्यादती यति धेरै छ कि कम्पनीको आग्रहलाई समेत बेवास्ता गर्दै टिकटक बनाउन छाडेका छैनन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बुधबारका लागि सुनको मूल्य प्रति तोला 1,05,500 रुपैयाँ तोकिएको छ। मङ्गलबार छापावाला सुन तोलाको 1,03,000 मा कारोबार भएको थियो। आज तेजाबी सुनको मूल्य तोलाको 1,05,000 रुपैयाँ निर्धारण भएको छ। चाँदीको मूल्य पनि तोलामा 40 रुपैयाँले बढेको छ। मङ्गलबार 1,410 रुपैयाँमा कारोबार भएको चाँदी आज 1,450 रुपैयाँ तोकिएको छ। पछिल्लो 9 दिनमा सुनको मूल्य प्रति तोला 9,000 बढेको छ। रसिया युक्रेन युद्धका कारण सुन प्रतिको लगानीमा आकर्षण बढेपछि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिएपछि नेपाली बजारमा पनि सुनको मूल्य बढेको बताइएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा तथा 12औं अधिवेशन फागुन 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने भएको छ। महासङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साधारण सभा तथा अधिवेशनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने तय भएको जनाएको छ। महासङ्घले मन्त्री परिषदबाट पारित सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनलाई अघि बढाउन सरकारको ध्यान आकर्षण समेत गराएको छ। हाम्रो 11औं महाधिवेशनको घोषणापत्र अनुरूप मुलुकभरिबाट आएका महाधिवेशन प्रतिनिधिहरूले दिएको निर्देशन बमोजिम त्यो घोषणापत्रलाई कार्यान्वयन गराउनलाई हामीले सरकारलाई सुझावहरू दियौँ, छलफलहरू गऱ्यौँ, अनुरोध गऱ्यौँ। त्यसै अनुरूप उहाँहरूले हाम्रो सुझाव लिएर सार्वजनिक खरिद नियमावलीको संशोधन गर्नुभयो। अधिवेशनमा 1200 प्रतिनिधि र 1200 पर्यवेक्षक गरी 2400 जनाको सहभागिता हुने महासङ्घले जनाएको छ। त्यस्तै अधिवेशनमा 59 सदस्यीय कार्य समिति मध्ये अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, एसोसिएट सहित 8 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव, कोषाध्यक्ष र सहकोषाध्यक्ष सहित 46 पदमा निर्वाचन हुनेछ। साधारण सभा तथा अधिवेशन सम्पन्न गर्न 1,79 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। अधिवेशन स्थल बाहिर विभिन्न कम्पनीका 30 वटा स्थल रहने महासङ्घले जनाएको छ। महामारीको कारण धराशायी बनेको पर्यटन उद्योग तङ्ग्रिन थालेको छ। कोरोना संक्रमण दर कम हुँदै गएपछि विदेशी पर्यटकको आगमन बढ्न थालेको हो। पर्यटक आगमनमा वृद्धि बढेसँगै पर्यटन पुरानै लयमा फर्किने आंकलन गरिएको छ। सुनसान बनेको पर्यटन उद्योग तङ्ग्रिन थालेको छ। गत वर्षको तुलनामा यस वर्षको पर्यटक आगमन 116% वृद्धि भएसँगै पर्यटन उद्योग तङ्ग्रिन थालेको आंकलन गरिएको हो। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2022 को फेब्रुअरी महिनामा 19,766 पर्यटनले नेपाल भ्रमण गरेका छन्। गत वर्षको फेब्रुअरीमा 9,146 जना पर्यटक आएका थिए। यस्तै जनवरी महिनामा 8,874 जना नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डका सूचना अधिकारी मणि लामिछानेले बताए। यसपालिको फेब्रुअरी चाहिँ नि लास्ट इयरको कम्पेरिजनमा एकदम राम्रो भयो भन्छु। यसपालि चाहिँ तपाईँको गत सालभन्दा करिब 116% जति पर्यटकको आगमन बढी आएको छ। त्यो भनेको चाहिँ गत साल चाहिँ तपाईँको 9,146 थियो भनेदेखिमा योपालि चाहिँ 19,766 जति आएको छ। पर्यटन बोर्डका अनुसार यस वर्ष नेपाल भ्रमण गर्नेमा छिमेकी मुलुक भारतीय पर्यटक बढी छन्। भारतबाट 5,916 जनाले नेपाल भ्रमण गरे। दोस्रो स्थानमा अमेरिका र तेस्रोमा बेलायतका नागरिक रहेका छन्। कोरोनाको कारण सबैभन्दा बढी प्रभावित पर्यटन उद्योग भएको थियो। मुलुकको कुल गृहस्थ उत्पादनमा 7% योगदान रहेको पर्यटन क्षेत्र ठप्प हुँदा लाखौं रोजगारी र करोडौं विदेशी मुद्रा गुमेको थियो। सन् 2022 को पहिलो र दोस्रो महिनामा पर्यटन आगमन हत्तै बढेसँगै व्यापारीहरू उत्साहित भएका छन्। पर्यटकको लागि यो सिजन उपयुक्त भएकाले त्यसका लागि सरकारले प्रवर्धनात्मक कार्यक्रम ल्याउन व्यवसायीहरूले सुझाएका छन्। आशावादी हुँ हैन, सबैले चाहिँ एकजुट भएर पर्यटकहरू धेरैभन्दा धेरै ल्याउनतिर लाग्नुपर्छ भन्ने हो र पर्यटक ल्याउने कुरामा चाहिँ व्यवसायीहरू आफै पनि सक्षम छौँ, हामी ल्याउन सक्छौँ। नेपाल सरकारले त्यो वातावरण बनाइदिनु पर्छ। अर्थतन्त्रको मुख्य आधार पर्यटन क्षेत्र धराशायी बन्दा मुलुकले ठूलो आर्थिक नोक्सानी बेहोरेको छ। कोरोना महामारीको 2 वर्ष यता पर्यटन लगभग शून्य रह्यो, जसबाट विदेशी मुद्रा सहित रोजगारी गुमेको थियो।
यसर्थ पछिल्लो समय पर्यटन उद्योग तङ्ग्रिन थालेकोले सरकारले प्रवर्धनात्मक कार्यक्रम ल्याउन जरुरी देखिन्छ। क्यामेरामा सुरेश रजकका साथमा निशा देउजाको रिपोर्ट। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा भएको छलफलमा समितिका सभापति विमल प्रसाद श्रीवास्तवले सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले नेपाल आयल निगमका मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराएको छ। उपभोक्तालाई मार नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि आयल निगम पनि आफ्नो धराई सुन्ने स्थिति भएको हुनाले सम्बन्धित निकायलाई आयल निगमको जुन जायज मागहरू हुन् त्यसलाई पनि हुने व्यवस्था गर्छ भन्ने यो समितिको ठहराएको छ। सभापति श्रीवास्तवले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा पनि आपत्ति जनाएका थिए। स्थानीय प्रशासनले लमजुङको सिउँडी बार क्षेत्रमा बुधबार बिहानैदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। सुन्दर बजार नगरपालिका 9 को सिउँडी बार स्थित फ्युचर स्टार आवासीय माध्यमिक विद्यालयका विद्यार्थी सनित श्रेष्ठको पौडी खेल्ने क्रममा मंगलबार दिउँसो मर्स्याङ्दी नदीमा डुबेर मृत्यु भएपछि उत्पन्न स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले बुधबार बिहान 6 बजेदेखि अनिश्चितकालसम्मका लागि कर्फ्यू जारी गरेको हो। छात्रावासका वार्डेनले मंगलबार विद्यार्थीलाई नदीमा पौडी खेल्न लगेका थिए, तर पौडी खेल्ने क्रममा कक्षा 10 मा अध्ययनरत श्रेष्ठको निधन भएपछि आफन्तले फ्युचर स्टार स्कुलको गेट तोडफोड गरेका थिए। उनीहरूले 2वटा स्कुल बस र भ्यान तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू जारी गर्नु परेको लमजुङका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले जानकारी दिए। भारतको दार्चुला सदरमुकाम नजिकै नदी किनारामा एकातर्फी पक्की तटबन्ध निर्माणको क्रममा विवाद भएको छ। यो विषयमा स्थानीयले लगातार गुनासो गर्दा पनि सरकारले भारतसँग संवाद पहल नगर्दा तनाव बढेको हो। मंगलबार वरिपारीका सर्वसाधारण बीच भएको तनाव प्रशासनिक पहलपछि मत्थर भएको छ। नेपाली पक्षलाई औपचारिक जानकारी नदिई भारतले दार्चुला सदरमुकाम पारी महाकाली किनारामा 5 किलोमिटर लामो तटबन्ध बनाइरहेको छ। 9 मिटर उचाइ र 7 मिटर चौडाइको यो संरचनाबारे दार्चुला प्रशासनले चासो राखे पनि भारतीय पक्षले जानकारी दिएको छैन। विद्यालय रहेको जग्गामा दुग्ध प्रशोधन केन्द्र निर्माण गर्न लागिएकोमा नुवाकोटको विदुर नगरपालिकाका स्थानीयले विरोध जनाएका छन्। विदुर नगरपालिका वडा नम्बर 6 को इनारपाटीमा रहेको तत्कालीन सुन्दरा देवी प्राविको स्थानमा दुग्ध प्रशोधन केन्द्र निर्माण सुरु गरिएपछि स्थानीयले विरोध गरेका हुन्। प्राथमिक तहसम्म सञ्चालन भइरहेको विद्यालय 2072 को भूकम्पले भवन भत्किएपछि नजिकैको महालक्ष्मी प्राविमा गाभिएको थियो। भवन भत्किएको र विद्यार्थी संख्या न्यून रहेको कारण देखाउँदै विद्यालय गाभिएपछि जग्गा खाली रहेको थियो। खाली रहेको जग्गामा विदुर नगरपालिकाले विदुर 3 मा रहेको फिर्केप सामुदायिक विकास सहकारी संस्थालाई दुग्ध प्रशोधन केन्द्रको भवन निर्माणका लागि अनुमति दिएपछि स्थानीयले विरोध गरेका छन्। स्थानीयले कसैसँग समन्वय नै नगरी नगरपालिकाले एकलौटी रूपमा कार्य सुरु गरेको बताएका छन्। यहाँ स्कुल चाहिँ लाई दिएको जग्गा तपाईको दुध किसान बनाउने भएर भनेछ मेयरले तपाईको गरेको हैन। अब यो मेयरले मा दियो कि वडा अध्यक्षले पनि दिया हो, त्यो कुराहरू चाहिँ हामीलाई थाहा दिएन। थाहा नपाएको कुराहरू हामी यहाँ अहिले इनार पार्टीका मान्छेहरू छलफल गर्दै छौँ। अहिले चाहिँ यो हाम्रो दुध डेरीको लागि चाहिँ दिएर छ। हाम्रो बाबुबाजेले चाहिँ स्कुलको लागि भनेर दिएको, स्कुल प्रयोजनको लागि भनेर दिएको। अहिले दुध डेरी बन्न लागेको छ। अब त्यसको लागि चाहिँ हामीले स्कुलै माग गरेका छौँ, स्कुलै हुनुपर्छ भनेर। अब त्यो स्कुल प्रयोजनको लागि दिएको बाबुबाजेले स्कुल प्रयोजनै हुनुपर्छ, त्यसको लागि चाहिँ अब हामीले स्कुलै माग गरेका छौँ। स्थानीय अगुवाहरूको मंगलबार सम्पन्न भेलाले यस स्थानमा विद्यालय नै पुनः सञ्चालन गरिनुपर्ने निर्णय गरेको छ। भूकम्पपछि यस क्षेत्रमा बस्ती झनै बढेका कारण पनि यहाँ विद्यालयको बढी नै आवश्यकता भएको स्थानीयको भनाइ छ।
अब यो दुग्ध विकास संस्थानले चाहिँ दुध चिस्याउने डेरी खोल्ने भनेर जुन एउटा बिल्डिङ बन्न लागेको अवस्था छ भन्ने कुरा आउँदाखेरि यहाँ करिब पिल्लरहरू हालिसकेको रहेछ। किनभने विद्यालयको लागि जग्गादाताहरूले विद्यालयको लागि भनेर दिएको छ क्या, अन्य कार्यको लागि प्रयोजन गर्दा त्यो कुरो चाहिँ हामी वडावासीहरूलाई र हामी सरकारलाई त्यो कुरो मान्ने हुने छैन। दुग्ध प्रशोधन केन्द्र स्थापनाका लागि नगर क्षेत्रभित्र जग्गा खोजी गर्दा नगरपालिकाको स्वामित्वमा रहेको यस विद्यालयको जग्गा फेला परेकोले काम सुरु गरेको दुग्ध प्रशोधन केन्द्रले बताएको छ। दुग्ध प्रशोधन केन्द्रले बागमती प्रदेश र नगरपालिकाको अनुमतिमा भवन निर्माण गरिएको दाबी गरेको छ। यो जनताले दिएको जग्गा नगरपालिकाले जग्गा नपुगेको जनताले दिए होइन नि त। त्यहाँ त हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि त्यो अवस्थामा कुमाल जातिहरू शिक्षाबाट निकै तल्लो स्तरमा त्यो बेलासम्ममा 10 कक्षा पढ्ने मान्छे थिएन यो हाम्रो छनामा होइन। नभएको कारणले गर्दा त्यसलाई चाहिँ शिक्षाको ज्योति प्रदान गर्नको निम्ति चाहिँ मेरो जग्गाहरू बरु म दिन्छु र यहाँ चाहिँ स्कुल निर्माण गरिदियो भनेर दिएको। सहकारीले स्थानीयको मागमा संस्थाले अवरोध नगर्ने र स्थानीय समुदाय सहकारी संस्था र नगरपालिकाको संयुक्त साझेदारीमा विवाद अन्त्य गर्न पहल गर्ने बताएको छ। नुवाकोटबाट श्रीराम नेपालको रिपोर्ट। सिन्धुपाल्चोकको मेलन्ची र इन्द्रावती बाढी प्रभावितका लागि पहिलो चरणमा 4 करोड रकम विनियोजन गरेको छ। गत असार 1 र साउन 16 गते आएको बाढीबाट प्रभावित क्षेत्रको संरक्षणका लागि बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले पहिलो चरणमा 4 करोड रकम विनियोजन गरेको हो। भू तथा जलाधार संरक्षण कार्यक्रम अन्तर्गत मन्त्रालयले 31 योजना सहित तत्काल 4 करोड रकम स्वीकृत गरेको हो। 5 पोखरी हेलम्बोबाट ढाँट खोलासम्म 31 योजनाका लागि 4 करोड तत्काललाई विनियोजन गरे पनि बाँकी 7 करोड रकम पनि यही आर्थिक वर्ष 2078-79 मा स्वीकृत भई कार्यान्वयनमा आउने प्रदेशका पूर्व मन्त्री तथा प्रदेश सभा सदस्य युवराज दुलालले बताए। कैलाली प्रहरीले लागु औषध नियन्त्रणका लागि विद्यालय स्तरमा जनचेतनाका कार्यक्रम सुरु गरेको छ। पछिल्लो समय कैलालीमा भएका आपराधिक घटनाहरू लागु औषधकै कारण घटेको पाइएपछि प्रहरीले विद्यालयमा जनचेतनामूलक कार्यक्रम सुरु गरेको हो। खुला सीमाका कारण लागु औषध र अपराधिक क्रियाकलाप नियन्त्रणमा केही समस्या भएको कैलाली प्रहरी प्रमुख विश्वराज अधिकारीले बताएका छन्। कैलालीको लम्कीचुहा नगरपालिकाको सौरीपुरमा रहेको जनता माध्यमिक विद्यालयमा आयोजित लागु औषध विरुद्ध हाम्रो प्रहरीसँग हामी भन्ने कार्यक्रममा बोल्दै कैलाली प्रहरी प्रमुख अधिकारीले भारतको सीमासँग जोडिएका जिल्लाहरूमा लागु औषध तथा आपराधिक क्रियाकलाप नियन्त्रणमा समस्या रहेको बताएका हुन्। लागु औषधको विश्वव्यापी लागु औषध नियन्त्रण गर्ने प्रणाली के हो भन्दाखेरि यसको सप्लाईलाई कट गर भन्छ। सप्लाई कट गर्यो भने डिमान्ड आफै घटेर जान्छ भनेर भन्छ र हाम्रो सप्लाई हुने ठाउँ चाहिँ ओपन बोर्डरमा छ र इन्डियामा छ। विशेष गरी हाम्रो कैलाली कञ्चनपुर र यो समस्या सबै बोर्डरिङ एरियामा छ लागु औषध। लागु औषध नियन्त्रणका लागि कैलाली प्रहरीले अहिले विद्यालय क्षेत्रमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। लागु औषधको कुलतमा बढी जसो विद्यालय उमेरका बालबालिका फँसेको हुँदा यसको नियन्त्रणका लागि सबैभन्दा पहिला अभिभावक नै चनाखो बन्नुपर्ने लम्कीचुहा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष लालबहादुर बोगटीले बताए। विद्यालयमा त 10 बजेदेखि 4 बजेसम्मको समय व्यतीत हुन्छ, बाँकीको समय त त्यो बालबालिकाहरू सबै अभिभावककै निगरानीमा हुनुपर्ने हुन्छ। त्यस कारणले हरेक पलको निगरानी गर्नुपर्ने अवस्था छ। अभिभावकले लागु औषध र विभिन्न आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरी मात्र नभएर सबैले आआफ्नो ठाउँबाट लाग्नुपर्ने, जसको कोही छैन त्यसको हामी छौं अभियानका अध्यक्ष नेत्र प्रसाद भण्डारीले बताए। दुर्व्यसनीले मान्छेको जीवनको बर्बादी हुन्छ, मान्छेको जीवन तहस नहस हुन्छ, मान्छेको जीवन सत्यानाश हुन्छ। बाआमाका सपनाहरू सपनामै सीमित हुन्छन्। त्यसैले यस्तो डरलाग्दो यो लागु पदार्थ दुर्व्यसनीबाट बच्नका लागि समुदाय, नेपाल सरकार सबैको यो दायित्व हो। यसमा लाग्नका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। लागु औषध सेवनकर्ताहरू प्रहरीले पक्राउ गरे पनि जो मुख्य कारोबारी हो त्यसलाई पक्रन नसक्दा लागु औषध नियन्त्रणमा समस्या आएको देखिन्छ। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली।
खेतमा सिँचाइ समस्या भोगिरहेका अर्घाखाँचीका कृषकहरू धमाधम सिँचाइ कुलो निर्माण हुन थालेपछि हर्षित भएका छन्। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय अर्घाखाँचीले कुलो निर्माणलाई तीव्रता दिएपछि कृषकहरू हर्षित भएका हुन्। सिंचाइको अभावमा खेतमा एक खेती मात्र गर्ने किसानहरू सिंचाइको सुविधा पाएपछि व्यावसायिक तरकारी खेती, धान, गहुँ र मकै गरी 3 खेती समेत गर्न थालेका छन्। खेती पनि राम्रो भयो, बारीमासी कुलो आइरहेछ। विदेशबाट छोडेर आएर पनि हामीले यहाँ कृषि व्यवसाय गरेर हामीलाई एकदम खुसी उल्लास भएको छ अहिले यो कुलाले गर्दाखेरि। खेतमा सिंचाइ कुलो नभएका कारण धान खेती समेत गर्न नसकेका किसानहरू कुलो निर्माण हुन थालेपछि उत्साहित भएका हुन्। अर्घाखाँचीको कृषि योग्य भूमिमा 12 महिना सिंचाइ सुविधा पुगेको जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयले जनाएको छ। सिंचाइ कार्यालयबाट 2वटा मर्मत शीर्षकको बजेटहरूलाई एकीकृत गरेर हामीले आयोजनाको रूपमा तल्लो फाँट र उपल्लो फाँटलाई जग्गा धनीहरूलाई समेत समन्वय गरेर उहाँहरूलाई मिलाएर एउटै आयोजनामा जोड्न सफल भयौं। सिंचाइ कुलोकै अभावमा धमाधम बसाइसराई गरेका स्थानीयले कुलो निर्माण हुन थालेपछि बसाइसराई समेत रोकेका छन्। सिंचाइको अभावमा बाँझा रहेका खेतहरूमा अहिले खेती भइरहेका छन्। अन्नबाली मात्र उत्पादन गर्ने कृषकहरू व्यावसायिक तरकारी खेतीमा लागेका छन्। सुदृढीकरण पश्चात कृषि उत्पादन र कृषि उत्पादकतामा बढोत्तरी भई समग्र किसानहरूको चाहिँ आय आर्जन र रोजगार अभिवृद्धि भई समग्र चाहिँ गरिबी निवारणमा चाहिँ टेवा पुग्नेछ भन्ने विश्वास चाहिँ यो कार्यालयले लिएको छ। सहज तरकारीबाट छिट्टै पानी खेतमा आउने गरी जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकामा सिंचाइ योजनाहरू बनाएका छन्। सिंचाइ योजना सम्पन्न भएपछि कृषि उत्पादन, बालीको विविधीकरण, रोजगारी वृद्धि र गरिबी निवारण हुने विश्वास गरिएको छ। प्रेम नारायण आचार्य, अर्घाखाँची। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनाङ मर्सिङदी क्लब सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा बुधबार भएको सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री गोल्ड कपको पहिलो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै मनाङ फाइनलमा पुगेको हो। खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी अघि खेलको 28औं मिनेटमा शिशिर लेखीले हेडमार्फत गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 80औं मिनेटमा सुरेश कुमारले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा फर्काएका थिए। त्रिभुवन आर्मी फुटबल क्लब झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबारको खेलमा भारत दार्जिलिङलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मीले सेमी फाइनलको यात्रा तय गरेको हो। आर्मीका लागि सन्तोष तामाङ, जर्ज प्रिन्स कार्की र विकास तामाङले 1-1 गोल गरे। त्यस्तै 35औं मिनेटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल थपे। त्यसैगरी दोस्रो हाफको 68औं मिनेटमा आर्मीका विकास तामाङ अर्को गोल थपेर जित सुनिश्चित गरे। बुधबारको खेलको म्यान अफ द म्याच आर्मीका सन्तोष तामाङ भए। उनले नगद 9,979 पाए। बिहिबारको खेल घरेलु टोली झापा 11 र भारत सिक्किमको आरपीएफसी बीच हुने आयोजकले जनाएको छ। फागुन 20 गतेसम्ममा चल्ने प्रतियोगिताका विजेताले नगद 12,55,000 र उपविजेताले 6,05,000 पाउने आयोजकले जनाएको छ। आईसीसी महिला क्रिकेट विश्वकप अन्तर्गत वेस्ट इन्डिजले लगातार दोस्रो जित हात पारेको छ। न्युजिल्यान्डको डुनेडिनमा बुधबार भएको खेलमा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई 7 रनले पराजित गरेको हो। वेस्ट इन्डिजले दिएको 226 रनको लक्ष्य पछ्याउने क्रममा इङ्ल्यान्डले 47.4 ओभरमा अल आउट हुँदै मात्र 218 रन बनाउन सक्यो। इङ्ल्यान्डका लागि ट्यामी ब्युमाउन्टले सर्वाधिक 46 रन जोडिन्। सोफी डङ्कलीले 38 तथा सोफी इक्लेस्टोनले अभिजित 33 रन जोडिन्। वेस्ट इन्डिजका लागि सामिलिया कुनेलले सर्वाधिक 3 विकेट हात पारिन्। हेली म्याथ्युज र अनिसा मोहम्मदले समान 2-2 विकेट तथा आलियाह अलियन र स्टाफानियो टेलरले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 225 रन जोडेको थियो। वेस्ट इन्डिजका लागि सेमाइने काम्पलवेनले सर्वाधिक 66 रनको योगदान गरिन्। चेडियन नेसनले अभिजित 49 तथा हेली म्याथ्युजले 45 रन जोडिन्।
इङ्ल्यान्डका लागि सोफे इक्लेस्टोनले सर्वाधिक 3 विकेट लिँदा नाट सेभरले 1 विकेट हात पारिन्। प्रतियोगिता अन्तर्गत इङ्ल्यान्डको यो दोस्रो पराजय हो। अब पालो खास खबरको। नेपालमा थप 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर पीसीआरबाट कुल 68 र एन्टिजेन परीक्षणबाट 156 गरी कुल 224 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको मृत्यु भएको छैन भने 251 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय कोरोना संक्रमितको संख्या 5692 रहेको छ। बुधबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 30.29 अङ्कले घटेर 2514.65 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेर 2,35,23,17,142 रुपियाँमा सीमित भएको छ। नेप्सेका 13 वटै उपसमूह ओह्रालो लागेका छन्। सभामुख अग्नि सापकोटा र फ्रान्स र नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिका रिटन नेतृत्वको प्रतिनिधिमण्डल बीच भेटवार्ता भएको छ। बुधबार सिंहदरबारमा भएको भेटमा दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध अझै सुमधुर बनाउने विषयमा छलफल भएको थियो। भेटवार्तामा दुवै मुलुकका संसदीय अभ्यास र त्यसका अनुभवहरूबारे पनि छलफल गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कम्युनिस्ट पार्टीहरू कमजोर भएपछि हरियो रङसँग पनि तर्सिन थालेको बताएका छन्। मंगलबार एमाले अध्यक्ष केपी ओलीले निर्वाचन आयोगले मतपत्रमा हरियो रङको चुनाव चिन्ह बनाउने निर्णयप्रति आपत्ति जनाएपछि शर्माको यस्तो प्रतिक्रिया आएको हो। महामन्त्री शर्माले मतपत्र चुनाव चिन्ह कस्तो बनाउने भन्ने कुरा निर्वाचन आयोगको अधिकारको कुरा भएको उल्लेख गरे। सो विषय राजनीतिक दलको अधिकारको विषय भएको पनि उनको भनाइ थियो। इन्जिनियरहरूको संस्था नेपाल इन्जिनियर्स एसोसिएसनमा 5 समूहले प्रतिस्पर्धा गर्ने भएका छन्। 32औं केन्द्रीय कार्यकारिणीका लागि 2 प्यानलमा मात्रै भिडेका इन्जिनियरहरू 33औंमा आइपुग्दा 5 प्यानल बनाएर प्रतिस्पर्धा गर्ने भएका हुन्। नेपाल इन्जिनियर्स एसोसिएसनको कार्यकारिणी समितिको निर्वाचन शुक्रबार हुँदैछ। केन्द्र सरकारमा साझेदारी गरेका दलहरू इन्जिनियरहरूको चुनावमा भने विभक्त भएका छन्। तत्कालीन समयमा नेकपा निकटका इन्जिनियरहरूको प्यानलले जित निकालेको थियो। यसपटक कम्युनिस्टहरू तितर-बितर छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ज्यापु कल्याण भवनको शिलान्यास गरेका छन्। बुधबार मेयर महर्जनले ललितपुर महानगरपालिका 11 नम्बर वालभाखा सैथुङ गणेशमा ज्यापु कल्याण भवनको शिलान्यास गरेका हुन्। भवन 12 आना क्षेत्रफलमा बन्नेछ भने यसको अनुमानित प्रारम्भिक लागत 4 करोड रुपियाँ अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको हुने यो भवन निर्माणका लागि ललितपुर महानगरपालिकाले 60 लाख रुपियाँ सहयोग गर्ने भएको छ। पाँचौं ग्लोबल नेपाल फिल्म अवार्ड अमेरिकाको टेक्सास राज्यको डल्लास शहरमा आयोजना हुने भएको छ। काठमाडौँमा भएको कार्यक्रमका बीच अवार्ड बारे जानकारी गराइएको हो। नेपाली फिल्मलाई विश्व स्तरमा पुर्याउने उद्देश्यले सन् 2000 देखि नियमित आयोजना हुँदै आएको यो वर्ष 2022 जुलाई 3 तारिकमा आयोजना हुने आयोजकले जनाएको छ। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदलिरह्यो। आज राति देशको सुदूरपश्चिम कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदलिरही अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदलिरहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।